नमस्कार एन्ड वेलकम। आज मेरो च्यानलमा तपाईहरुलाई ब्रदर्सको DCP-L2540DW प्रिन्टरमा रिप्लेस टोनर भन्ने समस्यालाई कसरी सल्भ गर्ने भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। कृपया अन्तिमसम्म हेरी लाइक सब्स्क्राइब गरेर तपाईको प्रिन्टर बनाउनु होला। सर्वप्रथम तपाईहरुले आफ्नो प्रिन्टरको अगाडिको कभर ओपन गर्नु होला यसरी तानेर, र त्यसपछि हामी ओके बटन देख्न सक्छौं। त्यो ओके बटनलाई एकछिन केही बेर होल्ड गरेर प्रेस गर्नु होला। त्यसपछि रिप्लेस ड्रम भन्ने अप्सन आउँछ र त्यसपछि लगत्तै स्टार्ट बटन थिच्नु होला र अब हाम्रो प्लस बटन प्रेस गर्छौं। त्यसपछि हामी माइनस प्रेस गरेर हामी ओके बटन थिचेर एक्सेप्टेड गर्छौं र त्यसपछि भन्छ क्लोज द फ्रन्ट कभर। यहाँ मेसेज देखाए जस्तो तपाईहरुले अब हामी प्रिन्टरको कभरलाई क्लोज गर्छौं र अब यसले केही प्रोसेसिङहरु गर्छ। प्लिज वेट भन्छ र हामीले एकछिन वेट गर्नुपर्ने हुन्छ र यो वेट एकछिन गर्दाखेरि तपाईले सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। र अब यसले अघि हामीले प्रिन्टको लागि डाटा दिएको थियौं र अहिले यसले रिसिभ गरिसकेको छ र अब रिसिभिङ डाटा भन्दैछ र हाम्रो यहाँ पेपर आउट भइसकेको छ। ल हस्त, धन्यवाद। आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।